आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन भइसकेपछि काठमाडौँमा शक्ति प्रदर्शन गर्नुभएको छ। आज देशभरिबाट जनता काठमाडौँमा आएका छन् र प्रधानमन्त्रीले आज उद्घोष गर्नुभएको छ नाराहिटीको आँगनबाट निर्वाचन हुन्छ भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा बताउनु भएको छ र उहाँले भन्नुभएको छ निर्वाचनको विकल्प छैन र निर्वाचन म जसरी पनि सम्पन्न गराउँछु भनेर प्रधानमन्त्री भन्नुभएको छ र म गणतन्त्रप्रति प्रतिबद्ध छु भनेर पनि केपी शर्मा ओलीले आज उद्घोष गर्नुभएको छ। र गणतन्त्रमा मैले आधा जीवन बिताएको छु, म गणतन्त्रको लागि लडेको मान्छे, त्यसैले मलाई कसैले गणतन्त्र विरोधी नभने हुन्छ भनेर उहाँले चेतावनी पनि दिनुभएको छ। र सबैको ध्यान आज नारायणी दरबारतिर थियो। प्रधानमन्त्रीले आज के बोल्नु होला, हिन्दू राष्ट्रको बारेमा के घोषणा गर्नु होला भन्ने बारेमा धेरै किसिमका चर्चा परिचर्चा र बहस भएको थियो। तर प्रधानमन्त्रीले आज एक शब्द पनि लिनु भएन हिन्दुत्वको बारेमा, हिन्दू राष्ट्रको बारेमा। उहाँले त परिवर्तनका सबै एजेन्डालाई संस्थागत गर्नको लागि निर्वाचनको विकल्प नभएको कुरा बताउनु भएको छ। तर देशभरिबाट आएका जनतालाई प्रधानमन्त्रीले आज जसरी सन्देश दिनुपर्थ्यो त्यसरी सन्देश भने दिन सक्नु भएन। धेरैको अनुमान थियो आज प्रधानमन्त्री कडा रूपमा प्रस्तुत हुनुहुन्छ, तर उहाँले प्रचण्ड माधवमा नेपालमाथि खनिनुभयो, कटाक्ष गर्नुभयो। तर गृहमन्त्री रामबहादुर थापा बादालले त प्रचण्डलाई चेतावनी दिनुभयो र भन्नुभयो हिंसात्मक गतिविधि नगर्नुहोस्, म तपाईँलाई चिडियाखानामा लगेर थुन्छु भनेर भन्नुभएको छ। किन त्यसो भन्नुभयो रामबहादुर थापा बादालले? देशको गृहमन्त्रीले प्रचण्डलाई थुन्न सकिन्छ? त्यो सम्भावना छ? अहिलेको अवस्थामा प्रचण्ड माधवमा नेपालसम्मले साँच्चैकै हिंसा भड्काउन खोजेकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरोमा समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। र आज प्रधानमन्त्रीले शक्ति प्रदर्शन गर्नुभयो, तर निर्वाचनको माहौल बनेको छ देशमा, चुनाव हुन सक्छ। आज प्रचण्ड माधवमा नेपाल समूहका नेताहरूले पनि कटाक्ष गरेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउन सक्दैन भनेका छन्। प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ यो पार्टी फुटाएको केपी शर्मा ओलीले नै हो, त्यसैले केपी शर्मा ओलीलाई सत्ताबाट नहटाएसम्म निर्वाचन हुँदैन भनेर उहाँले बताउनु भएको छ। र माधवकुमार नेपालले त स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओली प्रधानमन्त्री बन्न योग्य नै हुनुहुन्न। अब के हुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि दुवै समूह यतिखेर शक्ति प्रदर्शन लागेका छन्, होडबाजीमा लागेका छन्, एक आपसमा उनीहरूले कटाक्ष गरेका छन्, पोल खुलाखोल गरेका छन्, आरोप प्रत्यारोप गरिरहेका छन्। प्रत्येक दिन नेताहरूको अभिव्यक्ति आइरहेको छ, जुवारी चलिरहेको छ नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीका दुवै समूहका शीर्ष नेताहरूको बिचमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ। जनताको प्रतिक्रियाहरू धेरै आएको छ, निर्वाचनको पक्षदेखि संसद पुनर्स्थापनाको पक्षदेखि जनता र आन्दोलनको पक्षमा। यतिखेर किताकार छ, नेपालको राजनीति दुर्विकृत भएको छ, विभाजित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचनको पक्षमा हुनुहुन्छ, नेपाली कांग्रेस पार्टी पनि यतिखेर दुई कितामा छ। पार्टी सभापति शेरबहादुर देउवा निर्वाचनको पक्षमा हुनुहुन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले आज पनि भन्नुभएको छ पार्टी सभापतिले तत्काल केन्द्रीय समितिको बैठक बोलाउनुपर्छ भनेर। के उहाँले केन्द्रीय समितिको बैठक बोलाउनु होला? नेपाली कांग्रेसले अहिलेको अवस्थामा सरकारको जसरी आलोचना गर्नुपर्थ्यो त्यसरी आलोचना गरेको छैन। प्रधानमन्त्रीसँग कांग्रेस सभापति शेरबहादुर देउवाको एउटा सहमति भएको छ निर्वाचनमा जानको लागि। त्यसैले अब कांग्रेसले कस्तो कदम चाल्ला त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र सबैको ध्यान सर्वोच्च अदालततिर छ। सर्वोच्च अदालतले कस्तो निर्णय गर्ला त्यो हेर्न बाँकी छ। संविधान इजलासमा संसद पुनर्स्थापनाको बारेमा यतिखेर व्यापक रूपमा बहस भइरहेको छ। दुवै पक्ष, सरकारी पक्ष पनि, प्रधानमन्त्रीका पक्षधरहरू पनि र रिट निवेदकका पक्षधरहरूले पनि यतिखेर स्पष्ट रूपमा आफ्नो कुराहरू राखिरहेका छन्। अब के होला, सर्वोच्चले के गर्ला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र सभामुख अग्निप्रसाद सापकोटा पहिलो पटक सर्वोच्च अदालतमा पुग्नु भएको छ, सर्वोच्चको शरणमा पुग्नु भएको छ र संवैधानिक नियुक्तिलाई खारेज गर्नको लागि उहाँले रिट निवेदन दिनुभएको छ र भन्नुभएको छ अब कुनै पनि संवैधानिक नियुक्तिका व्यक्तिहरूले अथवा संवैधानिक अङ्गमा नियुक्त भएका व्यक्तिहरूले काम गर्न पाउँदैन। काम कारबाही रोक्नको लागि उहाँले आज निवेदन दर्ता गर्नुभएको छ। सभामुखले, देशको सभामुख किन आज सर्वोच्च अदालतमा जानुभयो, किन न्यायमूर्तिलाई गुहार्नुभयो उहाँले, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर आज हामी पछिल्लो पटक देशमा देखिएको राजनीति अन्यलताको बारेमा केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड मादकमा नेपाल समूहको नेत्री हुनुहुन्छ रामकुमारी झाँक्री। तपाईँलाई जनता जान्न चाहन्छन्, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? आज हेर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको शक्ति प्रदर्शन? हेरेँ। कति लाख मान्छे सडकमा आयो होला? भन्न त 3 लाख भन्नुभएको थियो, तर कति आयो त तपाईँ भन्नुहोस् न। तपाईँको मुखबाट जनता सुन्न चाहन्छन्, हेर्न चाहन्छन्। अब सोसल मिडियामा प्रचार देखे अनुसार र त्यही वरपर म पनि गाडीमै हिँडेको कारणले त्यहाँ गाडीहरू पनि चलिरहेको हिसाबले चाहिँ 8-10 हजार मान्छे चाहिँ ल्याउनु भएछ। जम्मा 8-10 हजार मात्रै? त्योभन्दा धेरै त प्रधानमन्त्री भन्नुभएको छ, उहाँका मान्छेले भनेको छ 3 लाख आयो आज सडकमा भनेर, तपाईँ भन्नुभएको छ 8 हजार। कसरी रामकुमार झाँक्रीजी? मान्छे कति मान्छे कति क्षेत्रफलमा उभिन्छ भन्ने हामीलाई धेरै राम्ररी थाहा छ, किनभने 62-63 सालको ऐतिहासिक जनक्रान्तिको बेला रिङ रोड घेर्ने आन्दोलनको म पनि एउटा महत्त्वपूर्ण पात्र थिएँ, जहाँ आन्दोलनलाई रिङ रोडबाट घेराउनको लागि आन्तरिक हिसाबले कति समन्वय गरेर आएको थियौँ भन्ने कुरा। मैले बानेश्वरबाट नेतृत्व गरेको जुलुस कोटेश्वर हुँदै सातो बाटोतिर लागिरहँदा हामी बालकुमारीमा मिसाएको थियौँ। जब गङ्गापुर हुँदै बालाजुत कलङ्की बोल्खु हुँदै आएको जुलुसलाई हामीले बेलुकी 4 बजीतिर मिसाएको थियौँ। त्यसो भएर मास कति हुन्छ हामीलाई धेरै राम्रोसँग थाहा छ, गफ गरे जस्तो हुँदैन। तर आज त दरबार मार्ग त ठप्पै थियो, त्यो त जनता देखिन्छ, टाउकै टाउको जनताको। तपाईँले हेर्नुभयो स्ट्रिट फेस्टिभलमा घरदेखि मैले जय नेपाल सिनेमा हलसम्मको कुरा गर्दाखेरि म मूलतः विद्यार्थी राजनीतिबाट आएँ र युवा साथीहरूसँग काम गर्ने भाव भएर म जहाँ युवाहरू हुन्छन् त्यहाँ जहिले पनि हुन्छु। त्यसकारण त दरबार मार्गमा स्ट्रिट फेस्टिभल होस्, न्यू इयर इभ होस्, अथवा क्रिसमस इभ होस्, यस्तोमा प्राय म त्यहाँ पुगेकै हुन्छु र त्यसमा 5-7-8 हजार मान्छेहरूले छत्ताछुल हुने त्यो दरबार मार्ग किङ्स वे हो। त्यसकारण त्यहाँ कति मान्छे हुन्छन् जम्मैलाई थाहा छ। त्यसो भए आज तपाईँको अनुमानमा, तपाईँको आकलनमा चाहिँ 8-10 हजार मान्छे मात्रै उपस्थित भए त प्रधानमन्त्री केपी शर्मा ओलीको म्याक्सिमम त्यति। उहाँले जे खालको डङ्काको चोटमा शक्ति प्रदर्शन गर्छु भनेर जे भन्नुभएको थियो नि, त्यो त उहाँले प्रधानमन्त्रीको अपेक्षा अनुसारको त्यो 2%-3% उपस्थिति हो। प्रधानमन्त्रीको अपेक्षा र प्रधानमन्त्रीका समर्थक मान्छेहरूले गरेको हल्ला, उहाँहरूले गरेका केही मार्चपास, अनि पेट्रोल पम्पबाट सित्तैमा पेट्रोल हालेर कुदाएका मोटरसाइकल र्याली, त्यो तामझाम, सरकारी स्रोतको खर्च, प्ले कार्ड, अनि मञ्चको सजावट, प्रधानमन्त्रीका फोटा, उहाँका अल्का कदका शालिग आदि इत्यादिको जुन चर्चा र महिमा गान गरेर आइएको थियो, साइबर स्यालहरूले जे हुइयाँ चलाएको थियो त्यसको तुलनामा उहाँ 2-3% मान्छे ल्याउन सफल हुनुभयो। तर आज दरबार मार्गमा उपस्थित भएका जनताहरूले के भनेका छन्? केपी शर्मा ओलीको पक्षमा जनलहर देखियो, महासागर देखियो। हेर्नुहोस् उहाँहरूको तर्क। आनन्द पोखरेल त्यही भन्नुभयो, कृष्णकुमार श्रेष्ठले त्यही भन्नुभयो, ईश्वर पोखरेल त्यही भन्नुभयो, आज रामबहादुर थापा बादलले त्यही भन्नुभयो, केपी शर्मा ओलीले त्यही भन्नुभयो, सबैले। उहाँलाई ठिक छ, उहाँलाई महासागर लागेको राम्रो छ। महासागर होइन, आज काठमाडौँमा आएको होइन, देशभरिबाट लज्जाजनक स्थिति भयो भन्छु। सत्ता पक्षको सरकारी स्रोतको दुरुपयोग गरेर, सरकारी कर्मचारीको दुरुपयोग गरेर, सत्ताको तपाईँको यो राजाको कालमा जुन हुन्थ्यो नि, यो लोकमान सिंहले टुडी खेलमा हाजिर गराएर लाने जस्तो प्रचलनको एक खालको इन्डाइरेक्ट उर्दी पनि थियो। र मैले त्यो अनुहार हेर्दा, तपाईँकै टेलिभिजनमा हेर्दाखेरि पनि ती मान्छेहरू जे देख्थेँ, त्यो स्थितिको दरबार मार्गको उपस्थितिले प्रधानमन्त्रीज्यू र सरकारको लागि लज्जाबोध भयो होला र लज्जाजनक उपस्थिति। प्रधानमन्त्री आज उत्साहित भएर जानु भएको छ अरे बालटार। अब निर्वाचन हुने भयो, जनता निर्वाचनको पक्षमा आयो। तर उहाँकै प्रेस सल्लाहकारले अब धेरै बोलेर मामला ठिक छैन, सच्याउनुहोस् भन्ने कुरा पनि भाइरलै आछ। त्यसकारण उत्साहित हुनुभयो कि निरुत्साहित हुनुभयो त्यसैले देखाउँछ। त्यसमा प्रधानमन्त्रीले आज बाजी मार्न सक्नु भएन, जनता आफ्नो पक्षमा ल्याउन सक्नु भएन, देखाउन सक्नु भएन। उहाँहरूको लज्जाजनक अवस्था हो र हुनु पर्थ्यो। किन जनता किन आउने सडकमा? जनता सडकमा आउनको लागि मोरङबाट आएका छन्। पार्टी सदस्यहरू मैले देखेको छु, मेरै साथीहरू कतिजना आउनु भएको छ, फोटो हाल्नु भएको छ सोसल साइटहरूमा देखाएको छु। त्यसकारण ती कार्यकर्ता सदस्यहरू आएको कुरालाई मैले स्वाभाविक मान्छु, आउनु भएको छ, त्यो अन्यथा होइन। तर उहाँले जे कुरा गरेर जुन असंवैधानिक एउटा कालो कदम चालेर लोकतन्त्रको, गणतन्त्रको, संविधानको चिरहरण गर्ने अभियानमा हुनुहुन्थ्यो, त्यसको विरुद्धमा जनता छन् भन्ने कुरा देखियो। र प्रधानमन्त्री सफल हुनुभयो भएन। उहाँ काउन्टर दिने होइन,
उल्टो प्रति काउन्टर आफै प्रति उहाँलाई प्रति उत्पादक भयो, बुमर्याङ भयो। तपाईँहरूको आम सभालाई प्रधानमन्त्री भन्नुभएको थियो नि, अलिअलि मान्छे त ल्याएछन् यिनीहरूले कहाँबाट खोजेर होइन। हाम्रो त विरोध सभा हो, किनभने यो त धादिङमा कस्तो हुन्छ, आजै मात्रै कति ठाउँमा सभा भयो होला। मै जस्तो सामान्य भुइँको सदस्य कार्यकर्ता मै पनि कति ठाउँ भ्याइ नभ्याइ छ कार्यक्रममा जान भन्दा हाम्रा नेताहरू सबै मेरो समकालीन दङ्गाली साथीहरू कति ठाउँमा दिनमा तपाईँको कति भाषण त्यो त विरोध भने त चोकचोकमा टोलमा पालिका लेभलमा जिल्ला लेभलमा भइरहेछन्। त्यसकारण हाम्रो विरोधको कुरा र राजधानीमा सरकारले सरकारी तवरबाट गर्ने शक्ति प्रदर्शन भने चाहिँ फरक कुरा हो नि त। शक्ति प्रदर्शनमा तपाईँहरू र प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गर्दाखेरि तुलनात्मक रूपमा छ नि, व्याख्या गर्दाखेरि को चाहिँ शक्तिशाली भएर आएको छ जनतामा पछिल्लो समय? यस्तो हुन्छ, मान्छे कतिजना मान्छे आए भन्ने कुराले पनि जनता कसको पक्षमा छ? प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा कि प्रचण्ड माधवको नेपालको पक्षमा? अहिले धेरै कुरा निर्धारण गर्दैन, मुद्दा के छ भन्ने कुराले निर्धारण गर्छ। त्यसकारण प्रधानमन्त्रीले आफूसँग जुन शक्ति सामर्थ्य प्राप्त गरेर एउटा युगको नेतृत्व गरेर युगलाई परिवर्तन गर्ने, हामी सबै मान्छेहरू युगले जन्माएका मान्छे हौँ र धेरै बिरलै मान्छेले युगलाई जन्माउँछन्। केपी शर्मा ओलीको हातमा, भाग्यमा, किस्मतमा समयले यस्तो युगलाई जन्माउने मौका दिएको थियो। उहाँले चाहिँ आफ्नो दम्भ, असहिष्णुता, एक प्रकारको तपाईँको त्यो घमण्ड, सनकले चाहिँ यो सबै कुरा च्यातचुत पारेर हाम्रो व्यवस्था, हाम्रो अवसर, हाम्रो सारा सम्भावनालाई जुन धुली साध्य गराएर जुन उल्टो बाटो हिँड्नु भएको छ, संविधानलाई च्यातचुत पार्नु भएको छ, कुनै मूल्य मान्यता पार्टीभित्र त तोड्नु भएको थियो। प्रधानमन्त्रीले संविधानै च्यातचुत पारेर हिँड्ने जुन बाटो ल्याउनु भयो, यो बाटोमा त कसरी मान्छेले समर्थन गर्ने? अब आजको दरबार इतिहासकै सबभन्दा ठुलो आमसभा भरे काठमाडौँमा नारायणीको अगाडि आँगनमा प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो त नारायणीको अगाडि सत्ता पक्षले गरेको त्यो नाङ्गो प्रहसन चाहिँ सायद पहिलोचोटि नै होला, किनभने सत्ताले गर्दा पनि राजा ज्ञानेन्द्रले नारायणीमा शक्ति प्रदर्शन गर्नुभएको थिएन। उहाँले धनगढीमा, विराटनगरमा, बुटोलमा, पोखरामा, टुँडीखेलमा गर्नुभएको थियो। त्यसकारण राजाले पनि गर्नुभएको थिएन र उहाँले गरेको त्यो प्रहसन या शक्ति प्रदर्शन जे भयो नि पहिलो हो र उहाँले गर्नुभयो। दरबार मार्गमा फेरि त्यतिभन्दा हजारौँ मान्छेहरू स्ट्रिट फेस्टिभलमा फेरि जहिले पनि आउनुहुन्थ्यो। जस्तो 2020 चाहिँ यो कोभिड-19 को कारणले आउनु भएन, अदरवाइज चाहिँ त्यहाँ टुरिज्म व्यवसायी साथीहरूले विभिन्न सन्दर्भमा गरिएका स्ट्रिट फेस्टिभलहरूमा त्यहाँ मान्छे आउने गर्नुहुन्छ। केपी शर्मा ओलीले आयोजना गरेको जनसभा र फेस्टिभलमा कुनै फरक देख्नु भयो तपाईँ? फेस्टिभलमा आकर्षण हुन्छ, त्यहाँ त हामी सबै गएका हुन्छौँ। विभिन्न समाजको विभिन्न खालको एक खालको सामाजिक उपस्थिति हुन्छ त्यहाँ चाहिँ। यहाँ त एक खालको प्रधानमन्त्रीका भजन मण्डलीहरू हुनुहुन्थ्यो। त्यसो भए तपाईँ पूर्व राजा ज्ञानेन्द्रको विरुद्ध पनि राजाको शासनकालमा उग्र हुनुहुन्थ्यो, अहिले केपी शर्मा ओलीको विरुद्ध तपाईँ उग्र नेत्रीको रूपमा किन आउनुभयो? राजकुमारी झाँक्री किन विरोध गरिरहनु भएको छ तपाईँले? हामीलाई लोकतन्त्र, व्यक्तिको स्वतन्त्रता अनि विधि पद्धति, विधिको शासन भन्ने कुराले नै यो ठाउँमा पुर्यायो। व्यक्तिको शासन हामीले कहिले पनि चाहेको होइन। त्यसकारण व्यक्तिको शासन नचाहेकै कारणले जन्मदै शासन गर्ने प्राधिकार हुने प्रणालीको अन्त्यको लागि हामी गणतन्त्रको लागि लड्या हो नि। आज लोकतन्त्रको नाममा, निर्वाचित भएको नाममा उसै गरी प्राधिकार स्थापना गरेर केही मान्छेहरूले लोकतन्त्र, संविधान, मूल्य, मान्यता, विधि पद्धतिलाई तोड्ने कुराको कसरी समर्थन गर्न सकिन्छ र? त्यसकारण प्रधानमन्त्री मात्रै होइन, विघटन भनेको हाम्रो देशमा प्रतिगामी कदम हो भनेर तपाईँले भनिरहनु भएको छ नि, तर प्रधानमन्त्री त मान्न तयार हुनुहुन्न। यो त परिवर्तनकारी कदम हो, यो त देशको परिवर्तनलाई निर्वाचन भनेको त हाम्रो देशमा छ नि अनिवार्य आवश्यकता छ। प्रधानमन्त्री भन्नु अपराधीले त अपराधलाई मैले अपराध गरेँ भन्दैन नि त। त्यसकारण प्रधानमन्त्रीले गरेको यो राजनीतिक अपराध चाहिँ अक्षम्य अपराध हो। सायद राजा ज्ञानेन्द्रले 59 असोज 18 र 61 माघ 19 मा गरेको कदमभन्दा केपी ओलीले गरेको यो राजनीतिक अपराध, तपाईँको संवैधानिक परिषदको कार्यविधि सञ्चालन सम्बन्धी अध्यादेश, त्यसपछि भएको नियुक्ति, संसदको विघटन, नियुक्तिको सिफारिस, त्यसपछि विघटन र फेरि पुनः गैर संवैधानिक ढङ्गले दिएको नियुक्ति, यी स्टेपहरूले प्रधानमन्त्रीलाई उल्टो डरलाग्दो खतरनाक बाटोतर्फ गइरहेका केपी शर्मा ओलीको तुलना गर्न पर्यो भने को डोमे काट तपाईँ बताउनु साझा नेपाली जनता? मेरो लागि त राजा वीरेन्द्र चाहिँ जनताप्रति जहिले पनि उत्तरदायी भएको देखियो।
राजा ज्ञानेन्द्रले पनि पत्रकार सम्मेलन गरेर नारायणहिटी छोडेर गएको कुरा मेरै आँखाले हाम्रै पुस्ताले देखेको, त्यसकारण जनतासँग उहाँहरूले सम्झौता गरे हो। त्यसो भए केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्रमा को प्रजातन्त्रवादी? मेरो प्रश्न त्यहाँनिर हो। आज तपाईँले तुलना गर्नु पर्यो प्रजातन्त्रकै त कुरा नगरौँ, भन्ने हो भने स्वेच्छाचारी सनक र निरङ्कुश चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओली देखिनु भयो र उहाँको कदमलाई साथ सहयोग दिएर यो निरङ्कुशताको बाटोबाट संविधानलाई च्यातचुत गरेर फाल्ने अभियानमा चाहिँ स्वयं राष्ट्रपति र शीतल निवास पनि त्यसमा संलग्न भयो। किन आक्रमण भइरहनु भएको छ पछिल्लो समय? तपाईँको कटाक्ष चाहिँ किन भइरहेछ राष्ट्रपति विद्यादेवी भण्डारी माथि? भन्नुहोस् त। यो व्यक्तिमाथि होइन, व्यक्तिले गरेको क्रियाको कारणले, कामको कारणले उहाँहरूले जुन कुरा गरिरहनु भएको छ, प्रधानमन्त्रीले कुनै पनि मन्त्री परिषदले गरेका निर्णयहरू म्याच्योर हुन समय लाग्दैन। मसी नसुक्दै प्रमाणीकरण गरेर हाम्रो व्यवस्था, हामीले ल्याएको लोकतन्त्रको चिरहरण गर्न मिल्छ, संविधान च्यातचुत गर्न मिल्छ। तर नेपालको संविधानले त प्रधानमन्त्रीले जे भने राष्ट्रपतिले त्यही गर्नुपर्छ त्यस्तो भनेकै छैन। राष्ट्रपतिलाई के भन्छ? संविधानको संरक्षक, कानुनको परिपालक भनेको छ। संविधानको संरक्षक भनेको के हो? गैर संवैधानिक हिसाबले ल्याएका कुराहरू मिले मतोमा गर्ने, प्रमाणीकरण गर्ने, अनि मिले मतो भएन भने नगर्ने भने हो। त्यसो भए त यो बहालवाला प्रधानमन्त्री ल्याएका कदम चाहिँ मसी नसुक्दै साइन गर्ने, अघिल्लो प्रधानमन्त्रीले ल्याएका नियुक्तिहरू या अध्यादेशहरू प्रमाणीकरण किन नगर्ने त? राष्ट्रपतिले त्यही गर्नुभएको छ। यद्यपि ती पनि गलत थियो होला। पहिलाका प्रकरणहरू के छन्? राष्ट्रिय सभामा 3 जना संवैधानिक हो नि त। संवैधानिक हो भने कार्यकारी प्रमुखले जे भने राष्ट्रपतिले त्यही गर्नुपर्छ। त्यसो त अघिल्लो प्रधानमन्त्रीले भनेको चिज चाहिँ सेरेमोनियल राष्ट्रपतिले नमान्ने, पेन्डिङ राखिदिने, अनि पछिल्लो प्रधानमन्त्रीले भनेका चाहिँ कलमको बिर्को खोलेर बसेर साइन गरेर पठाइदिने। यस्तै यो यही हो संविधानको संरक्षक, कानुनको परिपालक भनेको। संविधानमा स्पष्ट छ कि संवैधानिक परिषदका पदाधिकारी र सदस्य र राजदूतहरू, न्यायाधीशहरूको संसदीय सुनवाई बिना नियुक्ति गर्न मिल्दैन भन्ने कुरा संविधानमा लेखेको छ। संसदले फिर्ता बोलाइसके पछाडि संवैधानिक परिषदको बैठक बसेर सिफारिस गर्नुपर्ने व्यवस्था छ। यद्यपि संसदले स्वीकृत गरेर, संसदको संयुक्त सदनको सुनाई समितिले स्वीकृत गरिसके पछाडि संवैधानिक परिषद बसेर सिफारिस गर्नुपर्ने व्यवस्थालाई कुल्चेर एउटा कर्मचारीले सिफारिस गरेको कुरा चाहिँ अनि त्यस पछाडि त्यहाँ तामधाम गरेर शपथ ग्रहण गराउने। राष्ट्रपतिलाई बालकोटमा गएर बसे हुन्छ भनेर भन्नुभयो नि, किन भन्नु त? के कारणले जस्टिफाई गर्नुस् है? तपाईलाई गिरफ्तार गर्यो भने सरकारले भनिरहेछ। ठीक छ त, अखिल नेपाल महिला संघले त स्पष्ट रूपमा गृहमन्त्रीलाई भेटेर भनिसक्यो रामकुमारी झाँक्रीलाई समातेर जेल हाल भनेर। काठमाडौँमै छु, जति बेला पनि राज्यले गर्न सक्छ। तपाई जेल जान तयार हुनुहुन्छ? तयार छु, तर मैले के सन्दर्भमा भनेको थिएँ भन्ने कुरा गोर्खामा बोलेको छु, सिन्धुलीमा बोलेको छु, झापामा बोलेको छु, चितवनमा बोलेको छु, नवलपरासीमा बोलेको छु, तपाईको स्याङ्जामा बोलेको छु, लमजुङमा बोलेको छु, लगायतका थुप्रै ठाउँमा म जहाँ बोलेको छु। ती अडियोहरू कुनै न कुनै हिसाबले छन्, भिडियोहरू पनि होला नि, ल्याएर सुन्नु पर्यो। र मैले के मैले भन्न खोजेको के छ भने निर्वाचन आयोगको प्रतिवेदन बुझ्ने सन्दर्भमा हो कि केमा हो, राष्ट्रपति महोदयले के भन्नुभयो चाहिँ निर्वाचनमा जानको लागि निर्देशन गर्नुभयो, जबकि उहाँलाई निर्देशन गर्ने कुनै दरकारै छैन। अधिकार छैन राष्ट्रपतिलाई चुनावमा जानको लागि निर्देशन गर्नको लागि नेपालको संविधान दिएको छैन। एकातिर तपाईँ भन्नुहुन्छ राष्ट्रपतिलाई केही अधिकार छैन, अर्को कुरा निर्देशन दिने पनि अधिकार छ भन्न मिल्छ? हैन, प्रधानमन्त्री निर्वाचनको पक्षमा नि राष्ट्रपति निर्वाचनको पक्षमा उभिन मिल्छ? त्यसो भए के प्रधानमन्त्री राष्ट्रपतिको कार्यकर्ता हो, सदस्य हो, एसिस्टेन्ट हो, अथवा त्यो कार्यालयको तपाईको के भन्छ रे एउटा सेक्रेटेरिएट मेम्बर हो? के हो राष्ट्रपति भने? त राष्ट्रको हाम्रो पनि शिरमाथिको एउटा इन्स्टिट्युसन हो नि, संस्था हो नि, त्यो व्यक्तिको मामला होइन। अनि उहाँले भनेको कुरालाई लिएर मैले के भने हो नि, यो असंवैधानिक कदम हामी संसद पुनर्स्थापना मार्फत सच्याउँछौँ। त्यसकारण राष्ट्रपतिलाई चुनाव लडेर फेरि अहिले चाहिँ हाम्रो संविधान, हाम्रा अधिकारहरू च्यातचुत पार्नको लागि उद्धत हुनुहुन्छ। तपाईलाई कार्यकारी प्रधानमन्त्री भएर त्यहाँ अहिले अधिकार कम पुगेर के गरिरहनु भएको छ नि, कार्यकारी हुनै मन छ र चुनाव लड्न मन छ अनि पहिला शीतल निवास छोड्नुस्, त्यहाँको टार्गेट छोड्नुस्, तपाईँ चाबेल जानुस्, बानेश्वर जानुस्, कोटेश्वर जानुस्, बालकोट जानुस्, झापा जानुस्, अथवा ताप्लेजुङ जानुस्, अथवा भोजपुर जानुस्, अथवा मोरङ जानुस्, कहाँ जानुहुन्छ?
त्यहाँबाट चुनाव लड्ने तपाईँ तयारी गर्नुहोस्। तपाईँसँग चुनाव लड्नको लागि हामी तयार छौँ, हामी नभए कोही तयार छ तपाईँसँग प्रतिस्पर्धा गर्ने भन्ने सन्दर्भमा भनेको कुरा। बालकोट भन्दा यति धेरै मान्छेको टाउको किन दुख्यो, के सन्दर्भ छ? तपाईँले अपमान गर्नु भरे राष्ट्रपतिमाथि, कुनै दुर्व्यवहार गर्नु भरे, कुनै ठाउँ शब्द गलत प्रयोग गर्नु भरे, होइन कुनै ठाउँको नाम ल्याउँदाखेरि राष्ट्रपतिको अपमान हुने, उहाँमाथि हिंसा हुने कारण के हो त? त्यसो भए उहाँलाई चाबेल हुँदाखेरि चाहिँ हिंसा नहुने, त्रिपुरेश्वर भन्दा हिंसा नहुने, हाँडीगाउँ भन्दा हिंसा नहुने, बानेश्वर भन्दा हिंसा नहुने, बालकोटै भन्दा किन हिंसा भयो त? त्यो मैले होइन, प्रधानमन्त्री केपी शर्माओली बस्नुहुन्छ नि त, अनि त्यहाँ त्यत्रा मान्छे अरू बस्दैनन्, त्यहाँ त्यत्रा घर छैनन्, त्यहाँ निर्वाचन क्षेत्र छैन। अहिले मेरो मित्र महेश बस्नेतजीले सबभन्दा धेरै सुरक्षित भनेर भक्तपुरको आफ्नो निर्वाचन क्षेत्रलाई भन्नुभएको छ। त्यो क्षेत्र त राष्ट्रपतिका लागि सबभन्दा सुरक्षित क्षेत्र होला नि। त्यहाँ चुनाव लड्न जानुभयो भने पनि हामी प्रतिस्पर्धा गर्न आउँछौँ भने हो। त्यसो भन्दा उहाँहरूलाई किन त्यस्तो भयो? प्रधानमन्त्री केपी शर्माओलीसँग जोडेर उहाँको नामलाई कसरी भने त्यहाँ चर्चा छ। त्यो अडियो हेरौँ न त, त्यहाँ मैले प्रधानमन्त्री र त्यो कहीँ जोडेको छु भने। त्यसकारण चोरका खुट्टा काट भन्दा किन खुट्टा उचालेको? महिला दिदीबहिनीहरू अरू त धेरै कुरा केही गर्नु भएन। निर्मला पन्तको हत्या बलात्कारको प्रकरणदेखि 5 वर्षे बालिका बलात्कृत हुँदाखेरि त उहाँलाई महिला अस्मिता दुख्दैन, तर बालकोट भन्दाखेरि राष्ट्रपतिको अस्मितासँग जोडेर महिला अस्मिता किन लुटिएको ठान्नु भयो? यो पनि त चोरका खुट्टा काट्दा खुट्टा उचाले जस्तो होला नि। माथि तपाईले जुन किसिमको कटाचे गरिरहनु भएको छ नि, आक्रमण गरिरहनु भएको छ नि, यो त लोकतन्त्रमा, संघीय लोकतान्त्रिक गणतन्त्रमा सुहाउँछ र? अभिभावक हो नि राष्ट्रपति भनेको। राष्ट्रपति पनि अभिभावकको भूमिकामा रहनुपर्छ। एउटा पार्टीको, एउटा गुटको पनि सीमित मान्छे चाहिँ हुनु हुँदैन। मैले त्यही भनेको, राष्ट्रपति भनेको समग्र राष्ट्रको, त हिमालको, पहाडको, तराईको, जातिको, जनजातिको, महिलाको, पुरुषको, अन्य लैङ्गिक समुदायको सबैको हुनुपर्छ। तर उहाँ चाहिँ एउटा खास केही पार्टीका महिलाहरूको लाई भोज भतेरसम्म गर्नुहुन्थ्यो, अनि त्यस पछाडि केही गुटका केही सीमित मान्छेको भएर अनि त्यसपछि उहाँले जे व्यवहार गर्नुभएको छ त्यसले हाम्रो मनमा मस्तिष्कमा बस्न र सम्मान जाग्न लायक व्यवहार पनि त गर्न पर्यो नि। तर प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षधरहरूको एउटा तर्क आएको छ, जसरी हुन्छ रामकुमारी झाँक्रीलाई समात्नुपर्छ, गिरफ्तार गर्नुपर्छ। हुन्छ, अहिले तपाईँ र म लाइभमा छौँ। त्यसो भए तपाईँले बोलेको कुरा सही हो? तपाईँ अडिग हुनुहुन्छ? सही हो, मैले बोलेको कुरा रेकर्डै छ त सबै। तपाईँ त्यसबाट ब्याक हुनुहुन्न? होइन, त्यसमा किन विभिन्न अर्थ लाएर मान्छेहरू किन दुखी हुनु? क्या त्यो अर्थ लाउनुको कारण के हो? कि मलाई भनिदिनुहोस् कि राष्ट्रपतिको चित्त दुख्यो होला नि त तपाईको व्यक्तिले? होइन ऋषि सर, के भनिदिनु पर्यो कि राष्ट्रपति कार्यालय या हाम्रा महिला नेताहरू अथवा प्रधानमन्त्री कार्यालयले हाम्रा यस्ता यस्ता ठाउँ, यस्ता यस्ता नामका बारेमा बोल्नु हुँदैन, हाम्रा विशेष भावनात्मक एट्याचमेन्ट अथवा सम्बन्ध छन्, ती ठाउँका बारेमा बोल्यो भने हाम्रो चित्त दुख्छ भनेर कि पहिला नै तिनलाई सूची आउट गरिदिन पर्यो जसका बारेमा न। राष्ट्रपतिको राजनीति सल्लाहकारले लालबाबु यादवले भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालमा, हाम्रो देशमा राष्ट्रपतिमाथि यसरी रामकुमारी झाँक्रीले आक्रमण गर्नुभयो कसैको लागि यो सुहाउने कुरा होइन होला, हाम्रो शिर निहुरिएको छ भन्नुभएको छ। तपाईँ उहाँहरू जस्ता विद्वान सल्लाहकारहरूले राष्ट्रपतिलाई सही सल्लाह पनि दिनु पर्यो नि। उहाँहरू चाहिँ राज्यको वेतन खाएर, तलब भत्ता खाएर सही सल्लाह दिएर पनि त हिँड्न पर्यो नि त। त्यसो भए लालबाबु सर मेरो व्यक्तिगत हिसाबले पनि धेरै राम्रो सम्बन्ध छ, त्यति धेरै भन्न चाहन्न। त्यसो भए राष्ट्रपतिले अब शीतल निवासमा बसेर राजनीति गर्ने होइन? त्यो त्यहाँको सुविधा, कार्गेट, पद सबै छोडेर उहाँ चुनावमा भाग लिन आउनुपर्छ। आउन चाहनुहुन्छ तपाईको चुनौती राष्ट्रपतिमाथि आउन चाहनुहुन्छ भने आउनुहोस्, स्वागत छ। त्यसो भए अब राष्ट्रपतिले चाहिँ चुनाव लड्न तयार हुनुपर्छ भन्ने तपाईँको भनाइ? हुनुपर्छ होइन, इफ यु वान्ट, यदि चाहनुहुन्छ भने आउनुहोस्, त्यहाँ बसेर राजनीति गर्ने होइन, हाम्रा अधिकार, हाम्रो संविधान च्यातचुत गर्ने होइन। त्यसो भए राष्ट्रपतिले शीतल निवासमा बसेर राजनीति मात्रै गर्नु भएको छ तपाईँको भनाइ? मूलत एउटा गुटको संरक्षण गर्ने काम गर्नुभएको छ। हाम्रो आज हाम्रो पार्टी विभाजन हुने स्थिति, आज हाम्रो संसद विघटन हुने स्थिति,
र असंवैधानिक कदम एकपछि अर्को गर्न उद्धत हुने प्रधानमन्त्रीको जुन खालको अहङ्कार छ त्यसलाई साथ सहयोग भरोसा दिने कामको साक्षी र सारथी चाहिँ राष्ट्रपति पनि हो। तर अन्तर्राष्ट्रिय प्र्याक्टिसमा तपाईँले हेर्नु भएको छ बेलायतमा त त्यहाँको महारानीले केही पनि गर्न पाउनुहुन्न, केही अधिकार छैन नि, प्रधानमन्त्री जे भने त्यही गर्नुपर्छ नि। नो बेलायतको कन्टेस्ट र नेपालको कन्टेस्ट धेरै फरक छ। नो तपाईँ बेलायतको कन्टेस्ट ल्याएर फेरि नेपालको सन्दर्भ यो चाहिँ निर्वाचित संस्था भनेका छौँ त्यो परम्परागत निर्वाचित संस्था भए पनि अधिकार छैन राष्ट्रपतिलाई, रबर स्ट्याम्प हो नि राष्ट्रपति त। त्यही त रबर स्ट्याम्प पनि दुईतिरको भयो हो। तपाईँले पठाउँदा रबर स्ट्याम्प, मैले पठाउँदाखेरि चाहिँ फेरि नो स्ट्याम्प चाहिँ हुँदैन नि त, हो भने जम्मैको स्ट्याम्प हुनु पर्यो नि। त्यसमा नेपाल कम्युनिस्ट पार्टी फुटाउनु राष्ट्रपतिको भूमिका छ। अहिले संसद विघटन गराउनु पनि राष्ट्रपतिको भूमिका छ, संविधान नियुक्ति गराउनु पनि राष्ट्रपतिको भूमिका छ। उहाँले परामर्श गर्न सक्नुहुन्थ्यो, रोक्न सक्नुहुन्थ्यो, सर्वोच्चसँग राय माग्न सक्नुहुन्थ्यो, संविधानको खिलाफमा जानको लागि उहाँ चाहिँ जो कुनै पनि मन्त्री परिषदका निर्णय म्याच्योर हुनको लागि तपाईँको एउटा त समय चाहिन्छ, 48 घण्टा 72 घण्टा, कतिपय कानुनले तोकेको छ, कतिपय कुरा हाम्रा परम्परा छन्। त्यति मात्रै होइन कि तपाईँको एउटा कभर लेटर बिना पनि उहाँले चाहिँ स्वीकृत गरेर हिँड्नु भएको छ। त राष्ट्रपतिले जे गरिरहनु भएको छ, प्रधानमन्त्रीले बलियो बनाउने काम गर्नु भएको छ, यो त राम्रो होइन र? बलियो पार्लियामेन्ट सिस्टममा के अरे राष्ट्रपतिले प्रधानमन्त्रीलाई बलियो बनाएको राम्रो उदाहरण चाहिँ आज दरबार मार्गमा देखियो, अब देखिँदैछ। अब तपाईहरु प्रधानमन्त्री केपी शर्मालाई हटाउन सक्नुहुन्छ। समय धेरै बलवान हुन्छ, म त शक्तिशाली बन्दै जानु भएको छ नि प्रधानमन्त्री। समय धेरै बलवान छ र समय सँगसँगै मुद्दा अनि प्रवृत्ति अनि त्यसपछि विषयवस्तु जब जनतालाई जानकारी हुन्छ नि त्यस पछाडि को कहाँ हुन्छ भन्ने कुरा समयले नै किनारा गर्छ। त्यसकारण को बलियो छ आज तपाईँ मैले फैसला गर्ने हैन। कसैलाई 2/3 चाहियो, 50 लाख भोट चाहियो भन्दैमा भएको चिजलाई आगो लाएर च्याचुत पारेर आउने पनि होइन। त्यसकारण यी चाहिँ सधैँ मान्छेले भन्न सक्ने अवस्था पनि होइन। त्यसो भए तपाईले भनिरहनु भएको छ अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउन सक्दैन, चुनाव गराउनै पर्दैन, किनभने संसदको पुनर्स्थापना हुन्छ। मलाई जस्टिफाई गर्नुहोस् तपाईँ रामकुमारीजी, आधार दिनुहोस् न। संविधानमै नभएको कुरा चाहिँ अब कसरी न्यायालयले त्यसलाई अदालतले मानेन भने के गर्ने? संविधान अदालतले मानेन भन्ने कुरा त मानेन भन्ने हाम्रो अनुमान न हो। के छ तपाईहरुसँग? होइन, अनुमान न हो। अनुमानका कुरामा त धेरै बहस गरेर अनुमानका पछाडि नजाउँ न। होइन, चुनाव हुन सक्छ भने तपाईँ भन्नको लागि मान्नको लागि आज तयार हुनुहुन्छ? छैन, चुनाव चाहिँ हुनै सक्दैन। संसदले मानौ ल एकछिन अनुमानै मानौ, सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्रीको कदमलाई मानौ स्वीकार गर्यो, ओके, त्यसलाई चाहिँ सरल गरिदियो भने पनि जेठमा चुनाव वैशाखमा चुनाव चाहिँ हुँदैन। किनभने प्रधानमन्त्रीलाई 2/3 चाहिएर संसद विघटन गर्नु भएको छ। आजको हालतले देखाउँदैछ कि उहाँको 2/3 हौसेर हुन्छ, कति जल्दो होला मुटु, अहिले आजकै उपस्थितिले कति पोल्दो होला। त्यसमा तपाईले भनिरहनु भएको छ यही कारणले उहाँले कलाई कालीबहादुर खामहरूको पोल्टामा जानुभयो, विप्लवहरूलाई प्रतिबन्ध लाउनु भएको छ, वार्तामा बोलाइरहनु भएको छ। सायद ज्ञानेन्द्र साई भाइहरूलाई पनि उहाँले बोलाउनुहुन्छ होला। त्यस पछाडि आएर उहाँले चाहिँ सानातिना हिन्दू फन्डामेन्टलिस्टहरूलाई अनि उहाँको अब ज्ञानेन्द्र शाह राजा त कुरा गर्न चाहनुहुन्छ जस्तो लाग्दैन मलाई। किनभने तर राजालाई मेरो शक्ति हो भन्ने केही राजाका ठेकेदारहरू पनि हुन्छन्, उनीहरूले गर्लान्। अब कमल थापाले गर्नु होला, किनभने कमल थापाको लागि त उहाँले काठमाडौँ, ललितपुर, विराटनगर लगायतको ठाउँमा उपमेयरमा चुनावै क्षेत्रै छोड्या हो, राजेन्द्र लिङ्गदेनजीलाई झापामा निर्वाचन क्षेत्रै छोड्या हो। त्यसो गर्नु होला, किनभने त्यो त उहाँले यही बाटो हिँड्नुहुन्छ भन्ने त लाग्छ नै। किनभने उहाँको जाने पश्चगमनको बाटो नै हो, अँध्यारोतर्फको बाटो हो, यो चाहिँ अधोगतिको प्रतिगमनको बाटो हो र यो बाटोबाट सत्यानाश बाहेक अर्को छैन। तर प्रधानमन्त्रीले भनिरहनु भएको छ म भनेको गणतन्त्रको लागि 50 वर्ष अघिदेखि लडेको मान्छे हो, प्रचण्ड भन्दा पनि पहिला म गणतन्त्रवादी थिएँ भने आज पनि भन्नुभयो हले प्रतिबद्धतामा शङ्का नगरौँ। करणी र कथनीमा चाहिँ हुनु पर्यो नि। मुखले भन्ने गर्दाखेरि गणतन्त्रको विरुद्धका गतिविधि गर्दै जाने कुरा चाहिँ त जम्मैले देखेका छन् नि त। यी बैलगाडा प्रसङ्ग त्यसै आएका होइनन्। हाम्रो पार्टीभित्र पनि गणतन्त्रका
गणतन्त्रको पक्षमा निर्णय गराउन हामी जस्ता मान्छेहरू आजभन्दा त्यो त कति वर्ष अगाडिको कुरा होला, 16-17 वर्ष अगाडिको कुरा। हामीले सडकमा गणतन्त्रको नारा लाइरहँदा हाम्रा पार्टीका नेताले धन्नै कारबाही गरेका थिए हामीलाई, र त्यहाँसम्म पुग्दाखेरि हाम्रो हालत के थियो होला। त्यो पार्टीले बहुमत अल्पमतले निर्णय गर्यो, कति मान्छेले नोट अफ डिसेन्ट लेखे, पार्टीको माइनेटमा रेकर्ड छ नि त। त्यसकारण को गणतन्त्रवादी थियो भन्ने कुरा आज गफ गरेर हुँदैन। आज गणतन्त्रको रस स्वादन चाहिँ गरेका छौँ भन्न चाहिँ मिल्छ। अहिलेको अवस्थामा हाम्रो देशमा निर्वाचन हुन सक्दैन, केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउन सक्दैन भने तपाईँहरूको ठोक्का हो, घोषणा हो। उहाँ चुनाव गराउनकै लागि यो बाटो हिँड्नु भएको छैन, कसरी चुनाव गराउनुहुन्छ? चुनाव गरिसके पछाडि त तपाईँको अब उहाँको सत्यानाश त छँदैछ, त्यस पछाडि उहाँ प्रधानमन्त्री पनि नहुने कुरा हुँदै नै भइहाल्यो, अनि कसरी गराउनुहुन्छ? फेरि पनि त उहाँ प्रधानमन्त्री बनिने निर्वाचनपछि दुईटै कसरी हो? त्यही त आज हामीले 165 क्षेत्रमा 60-40 माओवादी र एमाले भाग लाउँदा हृदेश त्रिपाठी अनि रापरपा त्यस पछाडि आएर हाम्रो मोहन विक्रम सिंह लगायतलाई हामीले छोड्दै जाँदा हामीले कति जितेर आयौँ मिलाउँदा, त्यो भोट मिलाउँदा। त्यस पछाडि आएर अहिले आएर फेरि समानुपातिकमा कति भोट पायौँ भन्दा 31 लाख र 13 लाख 44 लाख। अब केपी शर्मा ओलीले एक्लैले 50 लाख भोट ल्याउने गरी मात्रै उहाँले चुनाव गराउने भएपछि त यो कुरा त असम्भव छ। 1 असम्भव छ, 2 असम्भव छ, यो 7 असम्भव कुरा चाहिँ जब उहाँको हुँदै सक्दैन भने आफूलाई 2/3 नआउने चुनाव उहाँले कसरी गराउनुहुन्छ त? यो त उहाँको चाहिँ त्यो त चुनाव नगराउने रणनीति र चुनाव विरोधीले उहाँले ठेगान लगाउने थुन्ने रे हो। पछिल्लो समय चर्चा सुरु भएको छ नेपाली राजनीति बजारमा। त्यही गर्नको लागि उहाँले अख्तियार प्रमुख छ नि, असंवैधानिक प्रेम राई आइसकेपछि असंवैधानिक हिसाबले उहाँले संवैधानिक परिषदहरूमा नियुक्ति गर्नु भएको छ। तर यो पनि हेक्का राखोस्, डोनाल्ड ट्रम्पले पनि न्यायालयमा यसै गरी आज यस्तै सजिलै न्यायाधीशहरू नियुक्ति गरेका थिए। उनको अस्ति निर्वाचनको सन्दर्भमा उनले बोलेका कुरा, उनले दाबी गरेका कुरालाई कसरी खारेज गरिए? त्यहाँ यद्यपि प्रक्रिया गलत छ, संवैधानिक परिषदले गरेको निर्णय र प्रक्रिया कानुन सबै गलत छ र नियुक्तिको प्रक्रिया गलत छ, त्यसकारण यसका विरुद्धमा छौँ हामी। तर त्यहाँ नियुक्ति हुनुपर्ने मान्छे त योग्य मान्छे नै हुनुहुन्छ नि त, कतिपय नहोलान्, धेरै मान्छे। उहाँ व्यक्तिप्रति मेरो केही पनि होइन, त्यसकारण उहाँहरूले यही नै गर्नु होला भन्ने। र आज तपाईँहरू अदालत जानुभयो, अग्निप्रसाद सापकोटा तपाईँहरू किन जानुभयो भन्नु त जनता जान्न चाहन्छ। यो त एक राजाले पनि शाही आयोग बनाउनु भएको थियो, त्यस्तो हाम्रो प्रधानमन्त्रीले गराउन पनि सक्नु होला, त्यो चाहिँ मैले एकातिर भने। आज त के हो भने अग्निप्रसाद सापकोटा मान्य सम्माननीय सभामुखज्यूले संवैधानिक परिषदले गरेका गलत सिफारिसहरू नै थिए। संसदीय सुनाइ बिना चाहिँ नियुक्ति हुनै सम्भव छैन र यो गैर संवैधानिक हो। त्यसकारण यसले संसदले फिर्ता पठाएको म्याटरमा पनि एक्जिक्युटिभले नियुक्ति गर्ने कुरा जे गर्यो त्यो असंवैधानिक छ भनेर त्यो रिट निवेदन लिएर गएका होइन। असंवैधानिक छ भने तपाईँले रिट निवेदन गर्नुभयो, तर न्यायाधीशहरूले मान्नु होला, न्यायमूर्तिहरूले मान्नु होला तपाईँहरूको कुरालाई? अब काम कारबाही रोक्नुपर्छ भन्नुभएको छ सभामुख अग्निप्रसाद सापकोटाले। होइन, त्यो त हामी त खारेजीकै माग गरेका छौँ नि। खारेज त अदालतले गरेन भने के हुन्छ? काम गर्न दियो। त्यो त फेरि अदालतले गरेन। त भएको छ नियुक्ति, तपाईँलाई थाहा छैन? शेरबहादुर देउवाको मान्छे छ, प्रधानमन्त्री केपी शर्मा ओलीको मान्छे छ, प्रधान न्यायाधीशको मान्छे छ। हो, त्यो सेटिङको कुरा छ भने त अब आज प्रधानमन्त्रीको पोल्टामा विचार, सिद्धान्त, राजनीति, गणतन्त्र, परिवर्तन, समृद्धि, विकास, सुशासन, पारदर्शिता, जवाफदेहिता, हिजोका सपना, हाम्रो घोषणापत्र, यो केही बाँकी छैन। हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीसँग बाँकी सेटिङ मात्रै छ क्या। मैले सेटिङ गर्नुभयो, शेरबहादुर देउवासँग प्रधान न्यायाधीश छ। अब यो सेटिङको स्थापना भएन भने सेटिङ, यही सेटिङको पर्दा पनि धेरै छिटो खस्दैछ। त्यसकारणले अब उहाँको हातमा केही बाँकी हुने छैन कि। संवैधानिक नियुक्तिहरू खारेज हुन्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ? खारेज हुनुपर्छ, त्यो त कुरै भयो। न्यायमूर्तिहरूले खारेज गर्नुहुन्छ, किनभने हामीले न्यायालयप्रति पूर्वाग्रह राख्नु हुँदैन। न्यायमूर्तिहरूले सधैँ ठिकै निर्णय गर्नुभएको छ, सबैले यो पनि होइन, आलोचना छ, समाज हो त्यसकारण। तर मूलतः न्यायालयले। रामकुमारी झाँक्रीजी, अब देशमा के हुन्छ? देशमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीको ओह्रालो लायो भन्ने कुरा त आजबाट देखियो। अब एउटा सही संवैधानिक फैसला सर्वोच्च अदालतले दिन्छ, संसद पुनर्स्थापना हुन्छ र संविधान सही ट्र्याकमा आयो भने हामीले बाँकी हामीसँग 2 वर्ष काम गर्ने समय छ। यो संविधानलाई को बन्ने होडबाजी होला नि, त्यहाँ पनि द्वन्द्व होला, प्रधानमन्त्री को बन्ने, यो के बन्ने, यी कुरा त गौण कुरा हो नि। पहिला व्यवस्था र प्रणालीलाई ठिक ठाउँमा ल्याउँ।
यो त भन्दिनको लागि भन्दिया हो। तपाईहरु एक हुनुहुन्छ। यो त पद भन्ने चिज कसरी आयो? आज यो पद भन्ने चिज त गौण कुरा हो। आज यी पद कसले के पाए, कसले केले भन्ने कुरा त हाम्रो संविधान च्यातचुत भएका परिस्थितिका अगाडि यस्ता देखादेखै देखिएका गैर संवैधानिक एक प्रकारको यो अपराध डकैत, गैर संवैधानिक डकैतका अगाडि चाहिँ कसैका पद लेना देना यी सबै गौण कुरा हैनन् र? रामकुमारजी, तपाईले झलनाथ खनाल राष्ट्रपति बनाउन चाहनुहुन्थ्यो, त्यो पुरा नभइसकेपछि राष्ट्रपति विरोधी भन्दाखेरि भइसकेपछि तपाई जहिले पनि विरोध गरिरहनु भएको छ। अहिलेको विरोधको पछाडिको पाटाहरू रहस्यहरू बताउनु जान्न। त्यसमा पनि तपाईलाई मैले अझै एउटा कुरा भन्छु। म पर्सनल्ली यद्यपि म व्यक्तिगत हिसाबले एउटा विचार के राख्छु भने प्रधानमन्त्री भएका व्यक्तिहरू राष्ट्रपति बनाउने प्रचलन गराउनुहुन्न। किनभने प्रधानमन्त्री भएर उसले एक्जिक्युटिभ हिसाबले जे अभ्यास गर्छ राष्ट्रपति हुँदा त्यो अभ्यास हुँदैन। त्यो अभ्यास नभइसकेपछि एकचोटि सत्ता र शक्तिको रसस्वादन गरेका मान्छेमा एक प्रकारको इगो, एक प्रकारको तपाईको टसल सिर्जना भएर संविधान मिच्ने प्रक्रिया पनि सुरु हुन सक्छ। त्यही कारणले पूर्व प्रधानमन्त्रीहरू राष्ट्रपति हुने अझै स्वर्गमा पनि अर्को भर्यान्स छ भन्ने एउटा यो एउटा के भन्छ एउटा परम्परा चाहिँ बसाल्नु हुन्न भन्ने विचार राख्ने मान्छे हुँ भने तपाईले भन् जस्तै झलनाथ राष्ट्रपति होइन है त्यस्तो त। त्यस्तो प्रधानमन्त्रीहरू अब त्यस्तो तपाईलाई मैले त्यस्तो त कहिले म प्रधानमन्त्रीहरू बनाउनै हुन्थेन भन्नुभएको थियो तपाईले त्यतिखेर। उहाँलाई बनाउनु गलत हुन्छ भन्नुभएको थियो। हो, दोहोऱ्याएर गर्ने कुरा त गलतै थियो र गलत भएको कुरा प्रमाणित होइन, पुनः प्रमाणित भयो। अझै प्रमाणित हुँदा के मूल्य चुकाएर अझै प्रमाणित गर्ने हो। त्यो त हो। किनभने संसद पुनर्स्थापना भयो भने राष्ट्रपति पद जान्छ जाँदैन, महाभियोग लगाउनु चाहिँ लगाउनु तपाईहरु। त्यो त म एकजना सदस्य हैन, तपाईको दृष्टिकोण हैन, त्यो त मैले भन्न सक्ने कुरै भएन नि त्यस्तो चिज। तपाईले त महाभियोग लगाउनु पर्छ भन्नुभएको थियो। त्यस्तो पनि भन्या छैन होला। रामकुमारजी, बोली परिवर्तन नगर्नुस् तपाई। हो र? रेकर्ड ल्याएर आउन। हैन, रेकर्ड छ। तपाईले महाभियोग लगाउनु पर्छ राष्ट्रपतिले भन्नुभएको छ। हैन, गलत काम गर्नुभएको छ। हैन, गलत गर्नेलाई लाउनु पर्छ। अहिले त उहाँले गलत काम गर्नुभएको छ भन्नुभयो नि तपाईले। हो, गलत गर्नेलाई लाउनु पर्छ, तर कोकोला लाउने, कहाँ लाउने त्यसका पनि त विधि पद्धति प्रक्रिया कानुन अनेक कुरा छन् नि त। तपाईको दृष्टिकोणमा केपी शर्मा ओलीले राष्ट्रपतिको सम्बन्ध के हो त बताउनुस् आज? म राष्ट्रपति र प्रधानमन्त्री को सम्बन्धको कुरा आएको छ नि, तपाईले त बारम्बार भन्नुहुन्छ त दुईजना मिल्नु भएको छ भनेर। त्यही त, उहाँ प्रधानमन्त्री उहाँ राष्ट्रपति। त्यसमा कुनै किसिमको कम्प्लेन छैन हैन? उहाँले होइन तपाई, उहाँले लेखेर दिने, उहाँले सही हिसाब गर्ने। त्यो त देशको कार्यकारी र सर्वोच्च राष्ट्रपतिको काम हो नि त, दायित्व जिम्मेवारी हो नि। त्यही गरिरहनु। हामीले गलत रूपमा त्यसलाई व्याख्या गर्नु भएन। त्यही त, कसले गरेछ गलत? मैले त गलत व्याख्या गरेछ। तपाईले त बाहिर भएको चर्चाको मैले कसरी जवाफ दिउँ त? मैले त उहाँले प्रधानमन्त्रीको एसिस्टेन्ट जसरी काम गर्न हुँदैन थिएन, किनभने सम्मानित राष्ट्रपति संस्था हाम्रो पनि शिर उपरको संस्थाले त्यस्तो व्यवहार गर्ने कुरा लज्जाजनक छ भनेको। अब उहाँहरूको सम्बन्ध के हो, लेनदेन के हो त मैले थाहा पाउने कुरा भयो। राजनीतिक सम्बन्ध हो नि त। होला, राजनीति होला, गैर राजनीति होला, मलाई थाहा भएन नि त्यस्तो कुरा। मलाई त्यस्तो टिप्पणी गर्नु पनि छैन। देशको राष्ट्रपतिलाई हामीले सम्मान गर्न सिक्नुपर्छ नि होइन र? राष्ट्रपति त हाम्रो व्यवस्था गणतन्त्रको अभिभावक हो नि त। हाम्रो लडाईको, हाम्रो सङ्घर्षको परिणाम हो। यसका प्रति त सबभन्दा धेरै प्राउड गर्छु सम्माननीय राष्ट्रपति संस्थाप्रति। तर व्यक्ति होइन, व्यक्ति सम्मान गर्न लायक हुनुपर्छ व्यक्तिका व्यवहारले। अहिले उहाँको व्यवहार ठिक छैन राष्ट्रपति। त्यो त दुनियाँले भनेको छ। थ्याङ्क यू सो मच रामकुमारजी। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।